पक्कै पनि अब खेल मर्यादित भएर अगाडि बढ्नेछ। यो खेललाई अगाडि बढाउनको निमित्त राष्ट्रिय रेफ्री मोहन कुमार चन्द र सहायकमा पवन साई तम तयार भएर बसिसक्नु भएको छ। त्यसै गरी यो खेललाई अझै मर्यादित ढङ्गले अगाडि बढाउनको निमित्त आयोजक स्वयंसेवक लगायत सबै जुटिरहनु भएको छ। त्यस्तै गरी यहाँ स्कोरमा जनक विश्वकर्मा नैनसिंहद्वारा लगायतको टिम रहेको छ। पक्कै पनि यहाँ यी सबै व्यक्तित्वहरूको साथ सहयोगको शुभेच्छाबाट यो कार्यक्रम भव्य र सभ्य ढङ्गले अगाडि बढ्नेछ र सबैको साथ सहयोगको शुभेच्छाबाट पक्कै पनि यो कार्यक्रम आज शानदार ढङ्गले सम्पन्न हुने अब प्रक्रियामा जुटिरहेको छ। अब यसर्थ अब सानगढी गाउँपालिका र चौधारी नगरपालिका बीचको यो फाइनल खेल सुरु हुन गइरहेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, कप्तान बुलबहादुर ओलीबाट एक नम्बर जोड्न सफल भएको छ। जिल्ला खेलकुद विकास समिति रुकुम पश्चिमले आयोजना गरेको अन्तरपालिका स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सुरु भएको छ। राम्रो लगातार 2 पोइन्ट जोड्न सफल भएको छ चौरजारी नगरपालिका र सानीबेरी गाउँपालिका बीचको यो फाइनल खेल सिकुट नगरपालिका 1 खलङ्गाको ब्राटा टुडी खेलमा सुरु भएको छ। जिल्ला खेलकुद विकास समिति रुकुम पश्चिमले आयोजना गरेको अन्तरपालिका स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत भलिबल र ब्याडमिन्टन प्रतियोगिता सञ्चालन भएका थिए र अहिले यो फाइनलमा चौरजहारी नगरपालिका र सानीबेरी गाउँपालिका बीचको खेल सुरु भएको छ। यसअघि भर्खरै सम्पन्न भएको महिलातर्फको फाइनल खेलमा रोमाञ्चक खेलमा त्रिवेणी गाउँपालिकालाई पराजित गर्दै सानीबेरी गाउँपालिका विजयी बनेको छ। लगातार पोइन्ट जोडिरहेको छ चौरजारी नगरपालिका र पोइन्ट भएको छ 4-0 चौरजारी 4 सानीबेरी 0। टिम ए चौरजारी, टिम बी सानीबेरी। अहिले स्कोर पनि देख्न सक्नुहुन्छ। पोखराको फेसबुक पेजबाट तपाईँले यस खेलको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ र यो खेललाई अझ धेरै दर्शकको बिचमा पुर्याइदिन तपाईँहरूले सेयर गरेर सहयोग गरिदिनु होला। पहिलो सेटको खेल चलिरहेको छ। खेलको सुरुवाती चरण छ। सानीबेरीले खाता खोल्न सकेको छैन, खाता खोल्ने कसरतमा छ र खाता खोल्न सफल भएको छ सानीबेरी गाउँपालिका। स्कोर रहेको छ 1-4। ब्लक आउट भएको छ। पोइन्ट जोड्न सफल भएको छ चौरजारी नगरपालिका। चौरजारी 5 सानीबेरी 1। चौरजारी नगरपालिकालाई 6-1 पहिलो सेटको खेल चलिरहेको छ। चौरजारी 6 सानीबेरी 1। राम्रो प्लेसमेन्ट चौरजारीका खेलाडीबाट र यसको फाइदा भएको छ चौरजारीलाई। पोइन्ट थपिएको छ चौरजारीको खातामा र स्कोर रहेको छ 7-1 7-1। सर्भिस गर्न सकिँदा यसको फाइदा सानीबेरी गाउँपालिकालाई। स्कोर रहेको छ 2-7 2-7। लामो समयपछि सानीबेरीले पोइन्ट जोडेको छ।
राम्रो प्लेसमेन्ट, राम्रो रिसिभ, राम्रो सर्ट प्रहार, तर त्यतिकै राम्रो ब्लक थियो। राम्रो ब्लक आउट भएको छ। राम्रो सर्ट प्रहार गरेर आफ्नो टिमको लागि 1 पोइन्ट जोड्न सफल चौरजारीका दिलबहादुर ओली। जोडेर गर्दै फेरि 1 पोइन्ट गुमाएका पनि छन् दिल ओलीले र सानीभेरीले अङ्क जोडेको छ 3-8। जिल्ला समन्वय समितिका सदस्य धनवीर ओली मञ्चमा उपस्थित हुन अनुरोध गर्दछौँ। राम्रो प्लेसमेन्ट कोर्टको मिड पोइन्टमा प्लेस गरेर जोड्न सफल भएका छन् चौरजारीका खेलाडी र स्कोर रहेको छ 9-3, 6 पोइन्टको अग्रता पहिलो सेटको खेल चलिरहँदा। सर्भिस गर्न सकेन र यसको फाइदा सानीभेरीलाई 4-9। सानीभेरी गाउँपालिका 4 चौरजारी नगरपालिका 9 4-9। राम्रो सर्ट प्रहार, त्यतिकै राम्रो रिसिभ पनि। चौरजारीलाई मौका, राम्रो सर्ट प्रहार, राम्रो ब्लक, राम्रो रिसिभ र ब्लक आउट गरिदिएका छन् सानीभेरीका खेलाडीले चौरजारीका खेलाडीबाट र आफ्नो टिमको लागि पोइन्ट जोड्न सफल। 5-9 ब्लक सफल भएका छन् चौरजारीका खेलाडी। चौरजारीको पक्षमा फाइदा चौरजारीको टिमलाई 1 पोइन्टको पोइन्ट भएको छ। 10-5 पोइन्टको अग्रता छ खेलमा र लकी बल गरेको छ। राम्रो मौका र त्यो मौकालाई पोइन्टमा कन्भर्ट गर्न सफल भएका छन् चौरजारीका खेलाडी र पोइन्ट भएको छ 11-5। चौरजारी 11 सानीभेरी 5। सानीभेरीको पक्षबाट सानीभेरी समयको माग गरेको छ। उपस्थित भइसक्नु भएको छ पश्चिमकै पूर्व बलियर खेलाडी पवन शाही र ओपन सर्ट प्रहार गरेका थिए र पोइन्ट पनि जोड्न सफल भएका छन् सानीभेरीका खेलाडी र पोइन्ट भएको छ 6-11। अङ्क सानीभेरीको पक्षमा 6-11। सानीभेरी 6 चौरजारी 11। लकी बल चौरजारीका खेलाडीले चौरजारीको पक्षमा 12 सर्ट प्रहार चौरजारी 12 सानीभेरी 6 जोड्न सफल भएका छन् र स्कोर भएको छ 12-6 पोइन्टको अग्रता पहिलो सेटको खेलमा चौरजारीको टिमबाट। राम्रो सर्ट प्रहार तर नेट टच भएको छ सम्भव अनुसार चौरजारीले अर्को पोइन्ट जोड्न सफल भएको छ 13-6। सानीभेरीलाई पोइन्ट 7-13। सानीभेरीको पक्षमा 7 रहेको छ भने चौरजारी 13 7-13। राम्रो प्लेसमेन्ट अङ्क चौरजारीले पोइन्ट थपेको छ 14-7। चौरजारी नगरपालिका 14 सानीभेरी गाउँपालिका 7। अङ्क फेरि चौरजारीलाई 15-7। चौरजारी 15 सानीभेरी 7।
सर्ट प्रहार फेरि पनि सानी चौधारीको खेलाडीले पक्षमा पोइन्ट भएको छ 16-7 सरी आउट भएको छ यो बल र चौधारीले पोइन्ट थपेको छ 16-7 राम्रो ब्लक र नेट टच भएको छ खेलाडीबाट र अर्को पोइन्ट चौधारीलाई 17-7 10 पोइन्ट कभर चौधारी 17 सानीभरि 7 राम्रो सर्ट प्रहार गरेका छन् रूपमा सर्ट प्रहार गरे चौधारीका खेलाडीले चौधारी 18 सानीभरि 7 चौधारी 18 सानीभरि 7 सानीभरिले पोइन्ट थपेको छ 8-18 मेहनतपछि सानीभरि सफल भएको छ 8-18 सानीभरि 8 चौधारी 18 फेरि पनि चौधारी जान्छ 19-8 फल भएको छ अङ्क सानीभरिको पक्षमा 9-19 सानीभरि 9 चौधारी 19 आउट भएको छ बल 10-19 र अङ्क फेरि पनि सानीभरिलाई 10-19 सानीभरि 10 चौधारी 19 अङ्क फेरि पनि चौधारीको पक्षमा 20-10 सरी 20-10 चौधारी 20 सानीभरि 10 अङ्क सानीभरिको पक्षमा रहेको छ 11-20 सानीभरि गाउँपालिका 11 चौधारी नगरपालिका 20 21-11 अङ्क फेरि पनि चौधारीको पक्षमा 21-11 22-11 अङ्क फेरि पनि चौधारीको पक्षमा 22-11 चौधारी 22 सानीभरि 11 आउट भएको छ बल यसको फाइदा सानीभरिलाई 12-22 पहिलो सेटको खेल चलिरहेको छ सानीभरि गाउँपालिका र चौधारी नगरपालिकाका बीचमा पहिलो सेटको खेलमा सानीभरि गाउँपालिका पछाडि छ
अङ्क सानीबेरीको पक्षमा अग्रता कायम 13-22 र सानीबेरी अर्को एउटा पोइन्ट थपेको छ 13-22 आउट भएको छ र सानीबेरी गाउँपालिका अङ्क खेलाडीले गरेको सर्भिस सानीबेरीको पक्षमा आउट दबेको भएको छ छ 23-13 चौधारीको टिमले 14-23 सानीबेरी 13 भएको छ 23-13 चौधारी पहिलो सेटको सम्मुखमा छ आउट गेम पोइन्टको अवस्थामा पुगेको छ चौरजहारी 24-13 अब यो औपचारिकता मात्र छ पहिलो सेटको खेलमा चौरजहारी नगरपालिकाले लगभग पहिलो सेटको खेल आफ्नो पक्षमा पारेको छ अब 1 पोइन्ट पछाडि छ ब्लक आउट भएको छ र यो सँगै पहिलो सेटको खेल हात पार्न सफल भएको छ चौरजहारी नगरपालिका सरी ब्लक आउट भएको छ स्कोरिङमा केही समस्या भएको थियो यसप्रति क्षमा चाहन्छु 14 विरुद्ध 25 ले सानीबेरी गाउँपालिकाले सेट गुमाएको छ चौरजहारी नगरपालिकाले पहिलो सेटको खेल आफ्नो पक्षमा पारेको छ स्कोरिङमा 13 का विरुद्ध 25 भएको छ 14 का विरुद्ध 25 ले चौरजहारी नगरपालिकाले पहिलो सेटको खेल आफ्नो पक्षमा पारेको छ खेललाई धेरै दर्शकहरूको बीचमा पुर्याउनको लागि सेयर गरिदिनु होला भिडियोलाई यो लाइभलाई दोस्रो सेटको खेल सुरु भएको छ र सुरुमै राम्रो सर्ट प्रहार गरेर सानीबेरी गाउँपालिकाले आफ्नो खाता खोल्न सफल भएको छ र सानीबेरी गाउँपालिका 1 चौरजहारी नगरपालिका 0 र सर्भिस जालीमा र यसको फाइदा चौरजहारी नगरपालिकालाई र चौरजहारी नगरपालिका 1 सानीबेरी गाउँपालिका 1 दोस्रो सेटको खेल राम्रो सर्ट प्रहार गरेर सानीबेरीको पक्षमा अङ्क पुगिरहेको छ भने टिमका लागि 1 पोइन्ट जोड्न सफल सानीबेरी खेलाडी र पोइन्ट भएको छ 2-1 अर्को पोइन्ट सानीबेरी गाउँपालिकालाई 3-1 सुरुवाती 2 अङ्कको अग्रता लिएको छ सानीबेरी गाउँपालिकाले पहिलो सेटको खेल गुमाइसकेपछि पक्कै पनि सानीबेरी गाउँपालिकाले खेल्न फर्कनुपर्ने दबाव अवश्य पनि छ त्यही दबाव अनुसार त्यो दबावलाई कम गर्नका लागि सानीबेरीको टिम पक्कै पनि सजग हुनुपर्छ र सुरुवाती खेल हेर्दाखेरि त्यो देखिन्छ भने 2 अङ्कको अग्रता लिएको छ यस्तै खेल प्रदर्शन गर्न आवश्यक छ सानीबेरी गाउँपालिकाको लागि राम्रो खेलको नजारा प्रस्तुत गरिरहेका छन् दुवै टिमका खेलाडीहरू आउट भएको छ सानीबेरी गाउँपालिकाले अर्को पोइन्ट जोड्न सफल भएको छ चौरजहारीका खेलाडीले ब्लक माथिबाट चेकभन्दा माथिबाट खाली ठाउँमा बललाई पुर्याउन चाहन्थे तर त्यो सिधा सीमा रेखाभन्दा बाहिर गएको छ त्यसको फाइदा सानीबेरी गाउँपालिकालाई र अङ्क भएको छ 4-1 अघिल्लो सेटको खेलमा सानीबेरी गाउँपालिका सुरुवातदेखि नै पछाडि परेको थियो त्यसको फाइदा चौरजहारी नगरपालिकालाई भएको थियो उसले पहिलो सेटको खेल आफ्नो पक्षमा पारेको छ र त्यस्तै झलक अहिले देखिरहेको छ यो सेटमा चौरजहारी नगरपालिका अगाडिको सेटमा जुन अवस्थामा थियो सानीबेरी गाउँपालिका त्यही अवस्थामा छ तर दिल ओलीले आफ्नो टिमको लागि 1 पोइन्ट जोड्न सफल भएका छन् चौरजहारीले पुरा पोइन्ट जोडेको छ स्कोर भएको छ 2-4 अर्को एउटा पोइन्ट चौरजहारी नगरपालिकालाई 3 अङ्कको अग्रता थियो सानीबेरी गाउँपालिकासँग केही समय अगाडि तर अहिले त्यो अग्रता 1 मा झरेको छ जाली गर्न सकेन बल फाइदा सानीबेरी गाउँपालिकाले लिएको छ र स्कोर भएको छ 5-3 चौरजहारी नगरपालिका 3
अर्को एउटा पोइन्ट सानीभेरी गाउँपालिकालाई हुन्छ फेरि पनि सानीभेरीको पक्षमा 6-3 सानीभेरी 6 चौरजारी 3 सेतो जर्सीमा चौरजारी नगरपालिका छ भने आकाशे कलरको जर्सीमा सानीभेरी गाउँपालिका छ र पोइन्ट जोड्नुपर्ने दबावमा थियो चौरजारी। त्यही दबावका बिचमा एक अङ्क जोडेको छ र दबावलाई केही कम गराउने प्रयास गरेको छ चौरजारी नगरपालिकाले। 6-4 नेट टच भएको छ चौरजारीका खेलाडीबाट र यसको फाइदा सानीभेरी गाउँपालिकालाई। 7-4 सानीभेरी गाउँपालिका 7 चौरजारी 4 सर्ट प्रहार गरेर सानीभेरीका खेलाडी आफ्नो टिमको लागि 1 पोइन्ट जोड्न सफल भएका छन्। स्कोर भएको छ 8-4 चौरजारी 4 अर्को पोइन्ट सानीभेरी गाउँपालिकालाई। स्कोर भएको छ 9-4 चौरजारीले समय मागेको छ। चौरजारी केही दबावमा छ दोस्रो सेटको खेलमा। पहिलो सेटको खेल जितिसकेपछि दोस्रो सेटमा जुन किसिमको खेल प्रदर्शन गर्नुपर्ने हो त्यो देख्न सकिरहेका छैनौँ। स्कोरिङ गेम भइरहेको छैन। उसलाई राम्रो सिङ्गल ब्लक राम्रो ब्लकको नमुना प्रस्तुत गरे यहाँ 3 नम्बरका खेलाडी 3 नम्बर जर्सी लगाउने खेलाडीले र टिमको लागि एउटा महत्त्वपूर्ण अङ्क जोड्न सफल भएका छन्। अग्ला कदका खेलाडीहरू चाहिँ चौरजारी नगरपालिकामा देख्न सकिन्छ। त्यसको फाइदा पक्कै पनि ब्लकमा भएको छ र राम्रो सर्ट थियो ब्लक क्रस भएर आएको थियो। राम्रो डिफेन्सको नजारा प्रस्तुत गरेका थिए तेज बुढाले र त्यत्तिकै राम्रो दिल ओलीको डिफेन्स थियो तर त्यो अन्तिमसम्म भने रहन सकेन। जुन प्रयासले पोइन्ट ल्याउनु भने सफल भएन र यसको फाइदा भएको छ सानीभेरी गाउँपालिकालाई र पोइन्ट भएको छ 10-5 रहेको छ। सानीभेरी 10 चौरजारी 5 10-5 राम्रो डिफेन्सको नमुना प्रस्तुत गरिरहेका छन् चौरजारीका खेलाडीले। तर त्यो समस्याको रूपमा रहनेर छ भने स्कोरिङ मात्रै देखिएको छैन। त्यो प्रयासले पोइन्ट भने ल्याउन सकेको छैन तर राम्रो डिफेन्सको नमुना भने प्रस्तुत गरिरहेको छ। 6 पोइन्टको अग्रता छ र अर्को एउटा पोइन्ट गुमाएको छ चौरजारी नगरपालिकाले 5-12। यो पहिलो सेटको खेल जस्तै दोस्रो सेटको खेल छ। टिम भने अहिले फरक छ। सानीभेरी अहिले जुन अवस्थामा थियो पहिलो सेटमा त्यही अवस्थामा चाहिँ चौरजारी नगरपालिका अहिले छ र त्यो फल भएको छ। 8 पोइन्टको स्पष्ट अग्रता भने अहिले लिएको छ सानीभेरी गाउँपालिकाले। 13-5 मजबुत अवस्थामा छ सानीभेरी गाउँपालिकाको टिम। दोस्रो सेटको खेलमा भने चौरजारीलाई मौका थियो तर पोइन्ट लिन अझै सङ्घर्षरत छ चौरजारी नगरपालिका। राम्रो सर्ट त्यतिकै राम्रो ब्लक र ब्लक आउट भएको छ। यो भने फाइदा सानीभेरी गाउँपालिकालाई 14-5 9 पोइन्टको स्पष्ट अग्रता। र लामो समयपछि चौरजारीले पनि आफ्नो खातामा 1 पोइन्ट जोड्न सफल भएको छ। 6-14 राम्रो प्लेसमेन्ट गरेर आफ्नो टिमको लागि 1 पोइन्ट जोडे सानीभेरी गाउँपालिकाले दोस्रो सेटको खेलमा भने
स्कोरिङ सानीभरि गेम 15 खेलिरहेको छ। चौधारी 6 चाहिएको अवस्थामा आफ्नो टिमको लागि पोइन्ट जोड्न सफल भइरहेको छ लगातार। भने चौरजारी नगरपालिकाले चाहिएको बेलामा पोइन्ट जोड्न सकिरहेको छैन, जसको फलस्वरूप अहिले पछाडि परेको छ र त्यो अझै पछाडि पर्ने सङ्केत देखिराखेको छ। जसरी जुन स्पिडमा खेल कौशल प्रस्तुत गरिरहेका छन् चौरजारीका खेलाडीले, त्यो अनुसारले हेर्दाखेरि चौरजारी दबावमा परेको देखिन्छ। अगाडि यही अवस्थामा सानीभेरी गाउँपालिका थियो। यसरी हेर्दाखेरि यो 2 सेटको खेल हेर्दाखेरि के देख्न सकिन्छ भने सुरुवाती अवस्थामा पोइन्ट गुमाएको टिम पक्कै पनि दबावमा परिराखेको छ। 2 सेटको खेल हेर्दाखेरि देखिन्छ र अर्को पोइन्ट जोडेको छ सानीभेरी गाउँपालिकाले र पोइन्ट भएको छ 17-6। पक्कै पनि यो पोइन्ट अगाडि भयो भने खेलाडीमा अलिक बढी मनोबल देखिन्छ, त्यसले चाहिँ यस्तो किसिमको खेल देख्न सकिन्छ। नेट कट्न सकेन त्यो पोइन्ट रिकभर भनेको गर्न सफल भएका छन् सानीभेरीका खेलाडी। सर्भिसबाट घुमेको पोइन्ट थियो, त्यसलाई सर्टबाट पूर्ति गरेका छन् सानीभेरीका खेलाडीले। 18-7 अर्को पोइन्ट चौरजारी नगरपालिकाले गुमाएको छ। सानीभेरी गाउँपालिकाले अर्को पोइन्ट जोडेको छ 19-7। सानीभेरी गाउँपालिका पहिलो सेटमा 14 पोइन्टसम्म पुगेको थियो। हेरौँ चौरजारी नगरपालिका अहिले कुन अवस्थासम्म पुग्छ। यसै भन्न सकिने अवस्था त छैन। सानीभेरीलाई मौका अर्को पोइन्ट दिने र राम्रो सर्ट, राम्रो डिफेन्स। ब्लकमा तालमेल देखिराखेको छैन चौरजारीका खेलाडीबाट। छलेर खेलाडीले ओपन सर्ट गरिरहेका छन् भने जुन रूपमा ब्लक लाग्नुपर्ने त्यो रूपमा देख्न सकिरहेको छैनौँ चौरजारीका खेलाडीबाट। यसको फलस्वरूप सानीभेरी गाउँपालिकाले लगातार पोइन्ट थपिराखेको छ। पक्कै पनि अर्को पोइन्ट सानीभेरी गाउँपालिकालाई स्कोर छ। यो स्कोर पक्कै पनि सानीभेरी गाउँपालिकालाई तेस्रो सेटमा खेल देखाउनको निम्ति मनोबल उच्च हुनसक्छ। जुन स्कोरिङ अहिले देखिराखेको छ, जुन स्कोर अहिले देखिराखेको छ, यो पोइन्टले पक्कै पनि सानीभेरी गाउँपालिकालाई सजिलो हुनेछ। र राम्रो सर्ट प्रहार गरेका छन् दिल ओलीले चौरजारी नगरपालिकाको लागि र आफ्नो टिमको लागि 1 पोइन्ट सफल नाम हो। अनि आफ्नो बेलाका एकदमै राम्रो खेलाडी चाहिँ थिए। अहिले अलिकति उमेरले समस्या बनाइराखेको छ। सानीभेरी गाउँपालिकाले अर्को पोइन्ट जोडेको छ र पोइन्ट छ 22-8। यो जुन दोस्रो सेटको खेल छ पक्कै पनि तेस्रो सेटमा सानीभेरीलाई मनोबल उच्च हुने देखिन्छ यो स्कोरले। राम्रो सर्ट प्रहार गरेका छन् दिल ओलीले। स्कोर भएको छ 9-22। र अर्को राम्रो सर्ट थियो तर उठेको छ। ब्लक आउट पावरफुल सर्ट ब्लक आउट हुन पुगेको छ। फाइदा चौरजारीलाई लगातार यो सम्भवतः यो सेटमा लगातार 2 पोइन्ट जोडेको छ चौरजारी नगरपालिकाले। यति नै बेला होला, धेरै ढिला भइसकेको छ यो सेटमा चौरजारी नगरपालिका। र अर्को पोइन्ट चौरजारीले जोडेको छ लगातार 3 पोइन्ट। तर चौरजारी मेरो विचारमा सम्भवतः अलि पछाडि परिसकेको छ। टाइम आउटको समय भएको छ। सानीभेरी यो आफ्नो खेलको दोस्रो सेट र आफ्नो लागि पहिलो सेटको खोजीमा छ। सानीभेरी 23 चौरजारी 11। सानीभेरी आफ्नो लागि पहिलो सेटको यो अन्तिम
अन्तिममा छ। अब लगभग खेलमा औपचारिकता मात्रै छ यो सेटमा। चौरजारीलाई खेलमा फर्कनको निम्ति पक्कै पनि ठुलो खेलले मात्र होइन भाग्यले पनि साथ दिनुपर्ने देखिएको छ। अङ्क चौरजारीको पक्षमा 12-23 चौरजारी 12 सानीभेरी 23। यदि चौरजारी यो खेलमा फर्कन सक्छ भने उसलाई खेलले मात्र पुग्दैन, पक्कै पनि भाग्यले पनि साथ दिनुपर्ने देखिन्छ। तर हाम्रो खेल कौशल प्रदर्शन गरिरहेका छन् दुवै टिमका खेलाडीहरूले। ठुलो सङ्ख्यामा दर्शकहरूको उपस्थिति पनि देख्न सकिन्छ। रुकुममा भलिबलको रौनक एकदमै राम्रोसँग छाउँछ। भलिबलको क्रेज एकदमै छ। आउट भएको छ लगातार 4 पोइन्ट जोडेको छ चौरजारी नगरपालिकाले। तर ढिला भएको छ चौरजारी। सायद के समय अगाडि यो खेल यस्तो स्तरको खेल खेलेको भए पक्कै पनि चौरजारीलाई फाइदा पुग्थ्यो। अर्को पोइन्ट चौरजारीको लागि। खेल हो तर गाह्रो भन्ने छ चौरजारीलाई। खेल हो जे पनि हुनसक्छ तर अलिक ढिला भएको जस्तो लाग्छ चौरजारी मेरो विचारमा। तर हेरौँ नतिजा के हुन्छ। सानीभेरीलाई मौका छ र त्यो मौकालाई पोइन्टमा कन्भर्ट गरेका छन् सानीभेरीका खेलाडीले। सानीभेरी गाउँपालिका गेम पोइन्ट अब उसलाई यो सेट जित्नको लागि जम्मा 1 पोइन्ट मात्र आवश्यकता छ। तर चौरजारी धेरै पछाडि छ रेसमा। सानीभेरीले अघिल्लो सेट यही अङ्कमा गुमाएको थियो। अहिले त्यही अवस्थामा छ चौरजारी नगरपालिका। हेरौँ मौका छ चौरजारीको लागि। राम्रो सर्ट प्रहार गरेर आफ्नो पोइन्टको लागि आफ्नो टिमको लागि 1 पोइन्ट जोड्न सकेका छन् चौरजारीका खेलाडी। 15-24 सानीभेरीभन्दा 1 पोइन्ट माथि गएको छ चौरजारी नगरपालिका। अघिल्लो सेटमा सानीभेरी गाउँपालिकाले 14का विरुद्ध 25ले खेला हारेको थियो। तर अहिले चौरजारी नगरपालिका 15सम्म पुगेको छ। 1 पोइन्ट माथि देखिएको छ। अब यस्तो खेलले अर्को सेटको लागि मनोबल भने बढाउने मनोबल बढाउनको लागि भूमिका भने खेल्छ। अर्को पोइन्ट चौरजारीलाई 16-24 जति धेरै नजिक जान सक्छ चौरजारी उसलाई पक्कै पनि त्यति नै राम्रो हुने देखिन्छ अर्को सेटको लागि खेलमा फर्कन। त्यो मनोबलले खेलमा एकदमै धेरै भूमिका खेल्छ। धेरै खेल राम्रो। सुरुवातमा पछाडि परेको टिमले मनोबल गुमाएको देखिएको छ 2 सेटको खेल हेर्दाखेरि। अघिल्लो सेटमा सानीभेरीले लगातार पोइन्ट गुमायो। त्यसको फलस्वरूप चौरजारीले पहिलो सेट आफ्नो त्यसै गरी यो दोस्रो सेटमा चौरजारीले लगातार सुरुमा पोइन्ट गुमायो र अहिले यो दोस्रो सेट गुमाउने लगभग सङ्घारमा छ। तैपनि खेलको भर हुँदैन। हेरौँ चौरजारी 18सम्म पुगेको छ। सानीभेरीलाई जम्मा 1 अङ्कको मात्र आवश्यकता छ यो सेट जित्नलाई र त्यो 1 अङ्कको खोजीमा छन् चौरजारीका खेलाडी। सानीभेरीका खेलाडी त्यसलाई रोक्ने प्रयास गरिरहेका छन् चौरजारीका खेलाडीले र अहिलेसम्म सफल पनि। 19-24 जति धेरै नजिक पुग्छ चौरजारी तेस्रो सेटमा उति नै धेरै उसको लागि मनोवैज्ञानिक रूपमा उसलाई फाइदा हुने देखिन्छ। त्यो देख्छु म चाहिँ। सानीभेरी पक्कै पनि दबावमा आएको छ। सानीभेरी गाउँपालिकाले समयको माग गरेको छ। ऊ एकदम मजबुत अवस्थामा त छ तर दबावमा पनि खेलाडी छ। 24-19 को खेल 24-19 को अवस्थामा छ खेल। दोस्रो सेटको खेल जारी छ। सानीभेरीलाई यो सेट जित्नको लागि जम्मा 1 पोइन्टको आवश्यकता छ भने चौरजारी खेलमा फर्कने प्रयास त गरिराखेको छ तर ढिला भयो जस्तो लाग्छ। चौरजारी ढिला भएको छ र नेट टच भएको छ। खेलमा नाटक अझै बाँकी छ। खेल अझै बाँकी छ। दर्शक दीर्घबाट ठुलो हुटिङ सुन्न सकिन्छ। यो पक्कै पनि चौरजारीका खेलाडी बढी हौसे फलस्वरूप बल रेखाभन्दा बाहिर गयो। लाइनको बाहिर गयो। त्यसको
अब तेस्रो सेटको खेल सुरु हुन गइरहेको छ। यो आकाशे कलरको जर्सीमा सानीभेरी गाउँपालिकाको टिम हो भने सेतो जर्सीमा चौरबारी नगरपालिकाको टिम हो। दुवै टिमले एक एक सेट आफ्नो पक्षमा पारेका छन्। सानीभेरी गाउँपालिकाले खाता अङ्क सुरुवात गरेको छ 1-0। पहिलो सेटको खेल चौरबारी नगरपालिकाले 14 का विरुद्ध 25 पारेको थियो। दोस्रो सेटको खेल 20 का विरुद्ध 25 ले सानीभेरी गाउँपालिकाले आफ्नो पक्षमा पार्यो भने तेस्रो सेटको खेल चलिरहेको छ र लगातार सानीभेरी गाउँपालिकाले जोडेको छ। र चौरबारी नगरपालिकाले सुरुमै समयको माग गरेको छ। दबावमा देखिन्छ चौरबारी नगरपालिकाको टिम। पहिलो सेटको खेल जितेर एकदम मजबुत अवस्थामा पुगेको चौरबारी नगरपालिकाले दोस्रो सेटको सुरुवातबाटै आफ्नो अग्रता आफ्नो लय गुमाउनु पुग्यो, जसको फलस्वरूप आफै दबावमा पर्न थाले। त्यसको फाइदा सानीभेरी गाउँपालिकाले उठायो भने दोस्रो सेटको खेल आफ्नो पक्षमा पार्न सफल भयो सानीभेरी गाउँपालिका। र तेस्रो सेटको खेलको सुरुवातमा चौरबारी नगरपालिका दबावमा छ र लगातार 3 पोइन्ट गुमाइसकेको छ। फेरि पनि सानीभेरीले जोड्न सफल भएको छ। 4-0 4-0। चार गर्न खोजेका थिए चौरबारीका खेलाडीले। सम्भवतः ब्लक आउट गराउने प्रयास थियो हुन तर ब्लक लाग्न सकेन। त्यसको फलस्वरूप सानीभेरीले अर्को पोइन्ट जोडेको छ। फेरि योजनाका साथ प्रहार गरेका थिए चौरबारीका खेलाडीले। ब्लक आउट गराएर आफ्नो टिमको लागि 1 पोइन्ट जोड्ने प्रयास थियो, त्यो सफल हुन सकेन। लगातार पोइन्ट जोडेको छ सानीभेरीको टिमले। चौरबारी दबावमा छ र यो भने सानीभेरीका खेलाडीबाट फितलो प्रहार रह्यो, त्यो बाहिर गएको छ। सीमा रेखाभन्दा बाहिर गयो र यसको फाइदा उठाउँदै चौरबारी नगरपालिकाले पहिलो अङ्क जोड्न सफल भएको टिमका लागि। सानीभेरी लयमा फर्किएको छ। पहिलो सेटको खेल गुमाएर केही दबावमा देखिएको सानीभेरीले त्यो दबावलाई खपत गर्न सफल भयो र त्यो दबावलाई चिर्दै आफ्नो मजबुत पकड खेलमा बनाउन सुरु गरेको छ सानीभेरीले। फाइदा उठाएको छ सानीभेरी गाउँपालिकाले। यस्तै हुन्छ, खेलमा अलिकति अगाडि गयो र मनोबल त्यसले बढाएको देखिन्छ खेलाडीमा र त्यसले गर्दाखेरि खेलमा चाहिँ सिरियस नहुने अवस्था देखिन्छ र राम्रो पोइन्ट भएको छ 9-2। सानीभेरीका खेलाडीले अर्को पोइन्ट आफ्नो टिमको लागि 10 दर्शक दीर्घमा भुटिङको माहौल देखिन्छ। यसरी सानीभेरी गाउँपालिकाले खेलमा फर्कियो, त्यसपछि दर्शकहरू एकदमै धेरै उत्साहित भएका छन्।
9 अङ्कको स्पष्ट अग्रता अहिले पनि सानीभेरीको 11-2। मनोबलले कति धेरै काम गर्छ भन्ने कुरा यो सर्भिस हेरेर पनि देख्न सकिन्छ। एकदमै पावरफुल सर्भिस गरेका थिए सानीभेरीका खेलाडीले। खेलमा मनोबल बढ्यो भने खेल एकाएक राम्रो पनि हुने गर्दछ। खेलाडीले गर्ने प्रदर्शन एकदम उच्च हुने गर्दछ। मनोबलले त्यति धेरै असर गर्छ। राम्रो खेलाडी भए पनि मनोबल कम भयो भने त्यति धेरै राम्रो खेल देख्न सकिन्न। सानीभेरीका खेलाडीले भने राम्रो मनोबलका साथ सानीभेरीका उपबालिकाले 10 पोइन्टको अग्रता छ। सानीभेरी गाउँपालिकालाई आरामदायक अग्रता हो। एकदमै राम्रो अग्रता देखिएको छ। नर्भसनेस देखिएको छ चौधरीका खेलाडीमा। पछाडि परिराखेका छन् चौधरीका खेलाडी। चौधरीको टिम पछाडि परिराखेको छ। पोइन्टमा उदास खिन्नता भने अलिक बढी चौधरीका खेलाडी देखिन्छ। 1 पोइन्ट जोडेको छ चौधरीले। 4-13 9 पोइन्टको अग्रता। राम्रो सर्ट पार गरेका छन् सानीभेरीका खेलाडी। 5 नम्बरका खेलाडी 14-4 स्कोर भएको छ। 10 पोइन्टको अग्रता। सानीभेरी लयमा चाहिँ फर्किएको देखियो। चौधरीका खेलाडीहरूले नेट स्थापित गरिदिएका थिए। अस्वीकार गरिदिएका छन्। बाहिर हेर्दाखेरि त्यो नेट टच जस्तो देखिन्थ्यो तर अम्पायर त्यसलाई देखेनन्। त्यसको फलस्वरूप सानीभेरी गाउँपालिकाले जाली कट्न सकेन। 16-4 12 पोइन्टको एकदमै मजबुत अग्रता लिएको छ। भएको छ 17-4 दबावमा 17-4 18-4 सानीभेरीका खेलाडीहरूले खेलिरहेका छन्। लाजवाब छ। यो मनोबलको खेल हो। जसको मनोबल छ उसले जित्यो। मनोबलले कति धेरै असर गर्छ भन्ने कुरा यो खेलबाट देख्न सकिन्छ। सुरु चौधरी जुन मनोबलका साथ खेलिरहेको थियो त्यो खेल हेरेर त अहिलेको चौधरीको खेल होइन। मनोबलले त्यति धेरै असर गर्छ भन्ने कुरा यही हेरेपछि थाहा पाउन सकिन्छ। सानीभेरी अहिले भने जुरमुरा आएको छ र सुरुमा जुन लयमा थियो चौधरी त्यो लय कायम गर्न सफल भएन। 19-5 चौरजहारी 5 सानीभेरी 19। चौरजहारीलाई अङ्क 6-19। प्रहार गर्दै आफ्नो टिमको लागि एक अङ्क स्कोर भएको छ 20-6।
दबाब के हो भन्ने कुरा चौरजारीका खेलाडीलाई हेर्नुपर्छ स्पष्ट त्यो दबाब देख्न सकिन्छ चौरजारीका खेलाडीमा भने त्यति ओभर कन्फिडेन्टमा देखिन्छन् सानीभेरीका खेलाडी उनीहरूलाई त्यो अवस्थामा यो अहिलेसम्म खेल्ने पुर्याएको देखिन्छ स्कोरले चौरजारीका सानीभेरीका खेलाडी अलिक ओभर कन्फिडेन्समा देखिन्छ यो ओभर कन्फिडेन्ट पनि खेलमा त्यति धेरै उपयुक्त त मानिन्न जितेको खेल पनि गुमेका धेरै उदाहरण छन् ओभर कन्फिडेन्सका कारणले गर्दा सानीभेरीका खेलाडी 6 नम्बर जर्सी खेलाडी यो पनि ओभर कन्फिडेन्सकै एउटा नमुना एउटा नतिजा हो बाट जो देखियो ओभर कन्फिडेन्सले यहाँ काम गरेको छ स्पष्ट अवगत छ जसको फलस्वरूप खेलाडीले के गल्ती गरिरहेका छन् सानीभेरीका खेलाडीले के लापरवाही गरिरहेका छन् एकदम दुर्लभ भएको छ चौरजारीको लागि पोइन्टलाई एक पोइन्टको लागि सङ्घर्ष गरिराख्नु परेको छ भने सानीभेरीलाई सामान्य अवस्थामा पनि उसले आफ्नो खातामा अङ्क जोडिरहेको छ मैले भनिरहेको छु चौरजारीलाई कति धेरै जटिल छ अङ्क जोड्न भने सानीभेरीलाई कति सजिलो छ अङ्क दिनको लागि चौरजारीका खेलाडीले 7 नम्बर जर्सी लगाउने खेलाडी सर्भिस गराउन सक्छ सानीभेरीले अर्को पोइन्ट जोडेको छ गेम पोइन्टको अवस्थामा पुगेको छ अघिल्लो सेटमा पनि यस्तै अवस्थाबाट 20 अङ्कसम्म पुगेको थियो चौरजारी नगरपालिका तर अहिले पनि त्यो निकै गाह्रो देखिन्छ त्यो पुग्नु सायद चौरजारी अब यही अवस्थाबाट यो सेट गुमाउनु देखिन्छ यो पक्कै पनि सानीभेरी गाउँपालिकाको लागि राम्रो लक्षण हो बल आउट भएको छ ब्लकको पिचबाट प्रहार गरेका थिए ब्लक सकेन र चौरजारीले 1 पोइन्ट जोडेको छ राम्रो सर्ट प्रहार गरेर सानीभेरीले तेस्रो सेटको खेल आफ्नो पक्षमा पार्न सफल भएको छ तारिफ गर्दै पर्छ पहिलो सेटको खेल गुमाइसकेको अवस्थाबाट खेलमा फर्किएको छ सानीभेरी गाउँपालिका जुन रूपमा दोस्रो सेटमा कायम रहेको लयलाई यथावत राख्दै सानीभेरी गाउँपालिकाले तेस्रो सेटको खेल पनि आफ्नो पक्षमा पारेको छ र अहिलेसम्मको अवस्थामा 2-1 को अवस्थामा खेल चलिरहेको छ शुरुआत सानीभेरी में 1-0 चौरजारी की शुरुआत करें बराबर एक बराबर चौरजारीले पनि खतरा परेको छ राम्रो
ब्लक आउट अङ्क सानीको लागि 2-1 र स्कोर हुन्छ 2-1 राम्रो ब्लक आउट गरिदिएका छन् सानीका खेलाडीले चौरजारले पनि आफ्नो टिममा 1 पोइन्ट जोड्न सक्छ 2 बराबर अङ्क सान्दरी 3-2 लगातार 2 पोइन्ट जोड्न सफल आफ्नो टिमको लागि सानी भेरी गाउँपालिका र स्कोर भएको छ 4-2 कफराको फेसबुक पेजबाट तपाईँले यस खेलको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ चौरजारलाई 1 पोइन्ट 3-4 खेललाई धेरै दर्शकहरूले तपाईँहरूले लाइभलाई सेयर गरिदिनु होला राम्रो ब्लक नेट टच भएको छ पोइन्ट जोड्न सफल सानीभेरी गाउँपालिका र अङ्क भएको छ 5-3 डिफेन्स त्यो तर त्यसलाई क्यारी गर्न सक्दैन तेज बुढाले दिल ओलीको राम्रो डिफेन्स थियो तेज बुढाले त्यसलाई आफ्नो पक्का हेर्न सक्दैनन् र सानीभेरी गाउँपालिकाले अर्को पोइन्ट जोडेको छ 6-3 3 पोइन्ट भएको आउट भएको छ 7-3 ब्लक भएको छ यो चौरजारलाई पोइन्ट 4-7 चौरजारी 4 सान्दरी 7 अङ्क फेरि सान्दरीमा 8-4 सान्दरी 8 चौरजारी 7 4 8-4 चौथो सेट सिंगल ब्लक थियो तर आउट भएको छ सान्दरी 9 चौरजारी 5 चौरजारलाई 1 अङ्क 6-9 अङ्क चौरजारलाई 6-9 राम्रो सर्ट प्रहार गर्दै चौरजारीका खेलाडी चौरजारीको पक्षमा
7-9 राम्रो सर्ट प्रहार गरेका छन् भीष्मले अङ्क फेरि पनि अङ्क जोडेका छन् आफ्नो टिमको लागि। सानीभेरी गाउँपालिका 10 राम्रो सर्ट प्रहार दिलोलीबाट 8-10 चौधरीको पक्षमा नबोल है हुन्छ नि 10 चौधरी 8 सानीभेरी 10 ब्लक अङ्क भयो। फेरि चौधरीलाई 9-10 9-10 खेलमा तेस्रो चौथो सेटको खेल्नु भने केही सुधारिएको प्रदर्शन गरिरहेको छ चौधरीले। त्यसमा 1 अङ्क पछाडि मात्र छ अहिले। अङ्क फेरि पनि सानीभेरीलाई 11-9 सानीभेरी 11 चौधरी 9 फल भएको छ 12-9 अङ्क सानीभेरीलाई 12-9 सानीभेरी 12 चौधरी 9 फल भएको छ फेरि 13-9 सानीभेरी 13 चौधरी 9 सानीभेरीले समयको माग गरेको छ। चौधरी चौथो 9 सेटको खेल चलिरहेको अङ्क फेरि पनि सानीभेरीलाई 14-9 सानीभेरी 14 चौधरी 9 राम्रो सर्भिस खेल्छ पोइन्ट जोडेको छ चौधरीले। चौधरीको पक्षमा 10-14 चौधरी 10 सानीभेरी 14 राम्रो ब्लक चौधरीका खेलाडीबाट र भएको छ 11-14 अङ्क फेरि पनि चौधरीलाई 11-14 15-11 सानीभेरी 15 चौधरी 11 राम्रो प्लेस 12-15 अङ्क चौधरीको पक्षमा 12-15 चौधरी 12 सानीभेरी 15 13-15 अङ्क चौधरीको पक्षमा परेको छ 13-15 आउट भएको छ। ब्लक आउट गर्ने प्रयास थियो तर त्यो सफल हुन सकेन। 14 सानीभेरी 15 सानीभेरीले अर्को पोइन्ट गुमाएको छ। चौधरी नगरपालिकाले अर्को पोइन्ट जोड्न सक्नुभएको छ टिमको लागि 14-15 राम्रो ब्लक राम्रो रिसिभ राम्रो प्लेस थियो राम्रो रिसिभ पनि भएको छ। दुई राम्रो खेल कौशल प्रदर्शन गरिरहेका छन्। चौधरीलाई मौका छ खेलमा बराबरीको अवस्थामा पनि र राम्रो प्लेसमेन्ट सानीभेरी गाउँपालिका हस्तबाट र टिमको लागि अर्को एउटा महत्त्वपूर्ण अङ्क जोड्न सफल
16-14 आउट भएको छ बल ओपन सट प्रहार गरेका थिए तर त्यो सीमा रेखाभन्दा बाहिर लाइनभन्दा बाहिर पर्यो र यसको फाइदा चौरजारीलाई 15-16 1 पोइन्ट पछाडि छ राम्रो ब्लक आउट गरिदिएका छन् सानीभेरीका खेलाडी भीष्मले दिलोलीबाट र पोइन्ट थपेको छ सानीभेरी गाउँपालिकाले 17-15 सानीभेरीका खेलाडीले राम्रो सर्भिस गरिरहेका छन् त्यसले पनि दबाब पारिरहेको छ चौरजारीका शट प्रहार गरेका छन् सानीभेरीका खेलाडी 18-15 भएको छ राम्रो सर्भिस पावरफुल सर्भिस गरिरहेका छन् त्यसले पनि रिसिभमा केही समस्या देखिएको छ चौरजारीको खेलाडीमा र त्यसले पनि तालमेलमा समस्या भइराखेको छ र आउट भएको छ चौरजारी अङ्क थपेको छ अङ्क रहेको छ 16-18 2 पोइन्ट कम सानीभेरीले अर्को पोइन्ट थपेको छ र यो निकै महत्त्वपूर्ण क्षणमा चौरजारी खेलाडीले सर्भिस बिगारेका थिए रिकभर पनि गरेका छन् चौरजारीका खेलाडी दिन ओलीले आफ्नो टिमको लागि एउटा महत्त्वपूर्ण 17-19 राम्रो ब्लक अङ्क चौरजारीको पक्षमा 18-19 खेलाडीबाट चौरजारीका लागि चौरजारी 18 सानीभेरी 19 समयमा महत्त्वपूर्ण अङ्क जोडेका छन् राम्रो सट प्रहार त्यतिकै राम्रो रिसिभ राम्रो सट प्रहार गरेर 1 पोइन्टलाई पनि प्रयास गरेका थिए दिलोले तर सफल पनि भएका छन् 19 बराबर चौरजारी फर्किएको छ खेलमा एउटा स्पिड देखाइरहेको छ चौरजारी लडी भनिरहेको छ सानीभेरीसँग राम्रो सट प्रहार गरे सानीभेरीका खेलाडीले चाहिएको बेला चाहिएको पोइन्ट जोड्न सफल भएको छ आफ्नो टिमका लागि सानीभेरी गाउँपालिका खेलाडी राम्रो चतुर्याइपूर्ण रूपमा सट प्रहार गरे खाली ठाउँमा 21-19 सर्भिस उठ्न सकेन चौरजारीका खेलाडीबाट मैले सुरुमा सानीभेरीका खेलाडी निकै पावरफुल सर्भिस गरिरहेको छ त्यसले पनि केही समस्या पारिरहेको छ चौरजारीलाई अर्को एउटा राम्रो प्लेसमेन्ट सानीभेरीका खेलाडीले 1 पोइन्ट जोडेका छन् 19 बराबरको अवस्थाबाट सानीभेरी लगातार 3 पोइन्ट जोड्न सफल भएको छ आफ्नो टिमको लागि र सानीभेरी अब यो खेलको लगभग अन्तिम लक्ष्यको नजिक पुगिरहेको छ लक्ष्यमा पुग्नको निम्ति चौरजारीका खेलाडीले अझ सजिलो बनाइदिएका छन् सानीभेरीले दर्शकहरू उठिसक्नु भएको 20-24 सानीभेरीलाई जम्मा 1 पोइन्टको आवश्यकता छ फाइनल जित्नको लागि तर चौरजारी भने अझै 5 पोइन्ट पछि छ
मौका छ सानीभेरीलाई।